परम प्रधान ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा सम्पूर्णले एकदम उत्साही भएर शिरभन्दा माथि हात लगाएर ईश्वर पितालाई धन्यवाद स्वरूप हामी बजाउँछौँ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा सरजी म्यामजी र उहाँको समस्त घर परिवारमा पनि म एकदम शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा सम्पूर्ण आदरणीय अग्रज लिडरज्यूहरू केन्द्रीय लिडरज्यूहरू प्रति पनि म एकदम शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस्तो झरीको मौसममा पनि ईश्वरको महिमालाई देखेर ईश्वरमा विश्वास गरेर ईश्वरमा भरोसा गरेर यता स्थानमा एकदम उचाइ हुनको निम्ति उपस्थित रहनुहुने परमेश्वरका पवित्र प्रिय सन्तानमा पनि म विनिताको तर्फबाट एकदम शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। आज ईश्वरले मलाई यो समय दिनुभयो, साथै आदरणीय म्यामजीले मलाई यो समय दिनुभयो, यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद। साथै आदरणीय म्यामजीलाई फेरि पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर चिनेको आफ्नै कारणले थियो, धेरै समस्याहरू थियो ममा, रोग धेरै चिन्ता रोगहरू थियो, एकदम डिप्रेसन जस्तो ममा पनि थियो। म कसैसँग बोल्न नसक्ने मान्छे आज यतिका भिडमा परमेश्वरले उभिएर आफ्नो गवाईको निम्ति उठाउनु भएको छ। यो नै मेरो जिन्दगीको सबैभन्दा ठुलो गवाई हो। यसमा पनि ईश्वर पितालाई म धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरो गवाईहरू यहाँहरू सम्पूर्णले सुनि नै आउनुभएको छ, तर पनि ईश्वरले मेरो जीवनमा फेरि पनि नयाँ नयाँ गवाईहरूद्वारा काम गर्नुभएको छ। त हालैको गवाईहरू भन्नुपर्दा मेरो जीवनमा एकदम मलाई ढाड दुख्ने समस्याहरू आएको थियो। एकदम ढाड दुख्ने समस्याले म एकदम थलै परेर एकदम मम्मीहरूको पटुकी पनि बाँधेर बस्नुपर्ने अवस्था, बेल्टहरू बाँधेर बस्नुपर्ने अवस्था यस्तो बनाएको थियो। म बसेको ठाउँबाट उठ्न नसक्ने अनि उठेर बाथरुम पनि जान नसक्ने अवस्थामा मलाई पुर्याएको थियो। त्यो समयमा पनि ईश्वरले आफ्नो वचनद्वारा, आफ्ना चङ्गाईहरूद्वारा, ईश्वरले आफ्नो प्रार्थनाहरूद्वारा, अन्य भाषाद्वारा मलाई उठाउनु भएको थियो। आज त्यो ढाड दुख्ने समस्या पनि ममा छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीहको नाममा हालैमा ईश्वरले मेरो जीवनमा यस्तो ठुलो गवाई प्रकट गर्नुभएको छ। सायद म त्यो गवाई पाउँछु, त्यो महिमा पाउँछु भनी मैले सोचेको पनि थिइनँ। म एकदम आत्तिएर एकदम रोएर परमेश्वरको राज्यमा आएको थिएँ। परमेश्वरको योजना धेरै ठुलो हुने रहेछ। हामीले सानो कुराको निम्ति मागेका हुन्छौँ, तर ईश्वरले हाम्रो निम्ति ठुलो कार्य गर्नको निम्ति समय लिनुहुने रहेछ। अनि थोरै समय अगाडि, एक महिना जस्तै भयो, त्यो एक महिना अगाडि म एकदम सोचमा, एकदम आफूले आफूलाई एकदम सोचमा एकदम कमजोर अवस्थामा थिएँ। म दिनुकै वचन खाँदै आएको मान्छे, दिनुकै परमेश्वरको महिमा भजन गाएर हिँडेको मान्छे, परमेश्वरमा प्रत्येक दिन मन बढाएको मान्छे, तर पनि सैतानले हामीलाई कहाँबाट यसले कमजोरी कुराहरूलाई हेर्छन् अनि काम गर्न पाउँछु भनेर बस्दो रहेछ। अनि एकदम मन कमजोर, सोचाइ पनि एकदम गलिसकेको जस्तो सोचाइहरू आउने, मृत्युको आत्मा आएको थियो, सुसाइड गर्न मन लाग्ने, जति जे गरे नि यस्तै रहेछ। यत्रो पढेर के काम भयो, यत्रो डिप्लोमा गरेको छु मैले मेकअपमा, त्यो के काम भयो, काम पनि आउँदैन, के भएको ईश्वर जस्तो लाग्थ्यो। ममा त मैले अब केही गर्नै नसक्ने अवस्थामा पुगेको छु जस्तो लाग्थ्यो। अनि त्यो समयमा फेरि मैले समस्यालाई हेर्दै गएको भएर होला, प्रत्येकको मुखबाट नै कमजोरी कुराहरू मैले पाइरहेको थिएँ। वचन खान्थेँ, यहाँबाट वचन खाएर गयो, घरमा गयो, अनि त्यो खाएको वचन खै त जस्तो हुन्थ्यो। अनि मन कमजोर हुँदै गयो हुँदै गयो, एकदम खपिन सक्नु भयो। अनि लिडर सत्सङको समय थियो, लिडर सत्सङको समयपछि यहाँ उत्साहित भएर घर गयो, घर गएपछि मनमा अनेकौँ कुराहरू खेल्न थाल्यो, अनेकौँ नराम्रो सोचहरू आउन थाल्यो। सैतानले सबैभन्दा पहिला मन खराब गर्छ अनि सोच खराब गर्छ, अनि सबै कुरा आँखा अगाडि प्रकट गर्न खोज्छ, उसले गलत कुराहरू प्रकट गर्न खोज्छ भनेर यसरी वचनमा सुन्दै आएको थियो। त्यस्तै नै हुँदै गयो, अनि मैले खराबी कुरालाई मात्रै हेरेको थिएँ। ईश्वरले दिनुभएको वचनलाई नहेरिकन खराबी कुरालाई हेर्न पुगेको कारणले त्यस्तै खराब सोचहरू ममा आइरह्यो आइरह्यो, अनि सुसाइड नै गर्छु जस्तै भइसकेको थियो मलाई। अनि एकदम आत्तिएको थिएँ, अनि म्यामसँग मैले धेरै अगाडिबाट म्यामसँग भेट्ने चाहत गरेको थिएँ। यहाँ महिमामा त म सधैँ देखेको हुन्छु म्यामलाई, तर पर्सनली मलाई भेट्नु मन थियो। अनि त्यो समयमा म्यामहरूको आफ्नो कार्यव्यस्तताको कारणले धेरै ठाउँहरूमा डुलिराख्नु पर्ने अवस्था भएको भएर म्यामसँग भेट्न सहज भएन। अनि ईश्वरलाई त्यो दिनमा मैले मागिरहेको थिएँ,
निशोसँग माग्दै गएँ, ईश्वरसँग माग्दै गएँ। अनि मैले म्यामलाई राति फोन गरेको थिएँ कि म्याम समय मिल्छ भने मलाई भोलि हजुरले समय दिनुहोला भन्दाखेरि म्यामले म तिमीलाई खबर गर्छु भन्नुभयो। रातभर सुत्न सकिनँ, टाउको दुख्यो, धेरै सोचेको कारणले नै यति पीडामा थिएँ, यति रोएको थिएँ, रातभर रोएँ, रातभर चिच्याएँ कराएँ, तर सिर्फ सुनिदिनु भयो मेरो परमेश्वर पिताले होइन। अनि म जे छु सिर्फ मेरो पिताको कारणले छु, म एकदम उत्साहित छु। आज मेरो पिताले मेरो जिन्दगी कहिले नसोचेको कामहरू गर्नु, त्यो समयमा पनि ईश्वरले मलाई त्यो समय दिनुभयो म्यामजीलाई भनेर, त्यो समय दिनुभएको थियो। अनि म म्यामको घरमा यसरी नै रुँदै पुगेको थिएँ किन म आफूले एकदम गलिसकेको अवस्था जस्तो लागेको थियो। कसलाई भन्ने संसारमा सुनौ, सम्पूर्णको मुखद्वारा शैतानले प्रयोग गरेको हुन्छ, आफ्नोलाई पनि शैतानले प्रयोग गर्न खोज्दो रहेछ। उहाँहरू गलत हुनुहुन्न, तर शैतानले चाहिँ त्यो गलत कुराहरू देखाउनको निम्ति त्यस्तो काम गर्दो रहेछ। अनि म्यामको घरमा म पुगिहालेँ, अनि म्यामले पनि यति उत्साहित हुने गरेर मलाई वचनहरू दिनुभयो, नयाँ नयाँ शब्दहरूद्वारा मलाई उत्साहित बनाउनु भयो। मलाई चाहिँ नि काठमाडौँबाट चाहिँ म उत्साहित भइरहेको थिएँ, तर पनि अन्य भाषाबाट मन पनि डुल्ने, अनेकौँ सोचहरू आउने, अनि त्यो सोचहरूको कारणले गर्दाखेरि म एकदम निरुत्साहित भइरहेको हुन्थेँ। वचन जति पनि सुनेको, बिहानबाट रातिसम्म मोबाइलमा वचनै लाएर बस्थेँ, तर पनि सोच भन्ने कुरा वचनमा भन्दा बाहिरी कमजोर कुरामा मेरो जान्थ्यो। अनि म्यामले त्यो दिनमा मलाई यति उचाइको वचनहरू दिनुभयो, यदि अन्य भाषाद्वारा काम हुँदैन भने, अन्य भाषाद्वारा ढिलो ढिलो काम भएको जस्तो लाग्छ भने आधारमा पनि म बढ्ने गर्थेँ, आधार मैले दिनुकै छुट्याउने गर्थेँ। मैले यहाँ आउँदाखेरि म्यामलाई भजनको समयमा आधार बुझाइराख्थेँ, अनि आधारमा पनि म बढिरहेको थिएँ, तर पनि काहीँ न काहीँ मन खल्लो भए जस्तो हुन्थ्यो। अनि त्यो समयमा मलाई म्यामले चाहिँ अनुवादको शिक्षा दिनुभयो, अनि त्यो अनुवादको शिक्षाले गर्दाखेरि चाहिँ म यति उत्साहित भएँ, अनि अन्य भाषा पनि गर्न लागेँ, अन्य भाषा गर्न एकदम आमिन भन्ने बित्तिकै अनि फेरि म अनुवादतिर जान लागेँ। यतिकै कामहरू गरेको छु, यताउता हिँडुल गरेको छु, तर पनि म अनुवादमा बस्न थालेँ। अनि अनुवादमा गर्दै गएपछि 3 घन्टा 4 घन्टा जति पनि समय बिताउँछु म ईश्वरसँग नै ईश्वरसँगै समय बिताउन थालेँ। अनि म्यामको घर गएर आइसकेपछि मलाई चाहिँ अगाडि नै 1 महिना अगाडि नै काठमाडौँको कर्म रेसिडेन्सबाट चाहिँ जब अफर आएको थियो। अनि जब अफर मैले अहिले सोचेको पनि थिइनँ, कहिले नचिनेको मान्छेहरूबाट मलाई यसरी फोन कल आएर यति ठुलो प्रोजेक्टको लागि हायर गर्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। मेरो सोचाइभन्दा पनि परेको कुराहरू थियो। थोरै अगाडि पनि मैले हजुरहरूलाई यो गवाई बताएको थिएँ, अनि गवाई बताउँदाखेरि चाहिँ 3 दिनको दिनमा मलाई यति सर्वेश्वर गवाई प्रकट गर्नुभयो कि मेरो शरीरमा मासुको डल्ला पलाएको थियो, 2 वर्ष जति भएको थियो। मैले कहिले पनि त्यो कुरामा चङ्गाई पनि गरिनँ, ईश्वरसँग माग्दा पनि मागिनँ, ठिक होला नि भन्ने कुराहरू मात्रै म यसरी नै महिमा आइरहेको थिएँ। अनि त्यो दिनमा चाहिँ वचन खाएर आएपछि चाहिँ यति ज्वरो आयो, यति ज्वरो आयो, अनि शरीर नै एकदम फुलेको जस्तो, अनि मलाई बाथरुम जान पनि नहुनेसम्मको बनाएको थियो। अनि यति ठुलो भयो त्यो मासुको डल्ला, झन् रातो न रातो भइरहेको थियो। अनि ईश्वरसँग मैले त्यहाँबाट मन बढाएर आएको थिएँ, अनि मन बढाएर आएपछि ईश्वर हजुर जान्नुहुन्छ यो मासुको डल्ला नि, हजुर जान्नुहुन्छ आज यसैको कारणले मलाई ज्वरो आएको भने पनि पिता अबको यो समयबाट ममा ज्वरै छैन, समस्यै छैन भनेको थिएँ। भोलिपल्ट बिहान हेर्दाखेरि त त्यो मासुको डल्ला पनि ईश्वरले हटाइसक्नु भएको रहेछ। अनि आएर मैले यहाँ शनिबारको दिनमा मैले गवाई पनि बताएको थिएँ। गवाई बताउने क्रममा चाहिँ मलाई उहाँबाट फोन कल आएको थियो, काम त्यस्तै भएको छ, हेर्नुपर्छ म्याम भनेर भन्नुभयो मलाई। अनि ठिक छ, म्यामले मलाई के भन्नुभएको थियो भने जे चाहिएको छ त्यो घोषणा गर, शब्दद्वारा अङ्गीकार गर, हामीलाई खराबी कुरा होइन राम्रो कुरा चाहिएको छ भने हामीले राम्रो अङ्गीकार गर्नुपर्छ, हामीले पाइसकेको पाइसकेको हामीले चाहिँ शब्द बोल्नुपर्छ भनेर अनुवादमा म बढ्दै गएँ। अनि यहाँ आएर पनि गवाई भने, मैले रेस्पोन्स आएको छ मात्रै भनेर गवाई भनेको थिएँ। ठ्याक्कै 3-4 दिनपछि चाहिँ तपाईँले चाहिँ अबबाट चाहिँ हाम्रो यहाँ पोखरामा हुन गइरहेको यो प्रोजेक्टको चाहिँ तपाईँलाई नै सम्पूर्ण जिम्मेवारी दिन्छु भनेर यसरी ईश्वरले मलाई त्यो काम पनि मेरो हातमा दिनुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यति ठुलो प्रोजेक्ट आजसम्म पोखरामा पहिलोपटक यो प्रोजेक्ट हुन गइरहेको छ, यति ठुलो लगानीको साथमा यो प्रोजेक्ट हुन गइरहेको छ। आज त्यो प्रोजेक्टमा पनि मलाई एज अ हेड सेल गरेर परमेश्वरले मलाई बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु कि
सभी मांगने करते ईश्वर मेरे काम मेकअप आर्टिस्ट बने रहो मेकअप में मात्रे तो मेरे योग्यता छाई में वाला पिता अजीले आने को खुबी दिनों बाकी चाहता हूँ मां अजीले काम करने उनसे ईश्वर माने रहो माले साथे जुने बनी काम भाई बने पिता हजुर को तरफ बात है उस माने रहो माले दिनों के आधार छुटाने करते आज अति आदर सम्मान द्वारा ईश्वर प्रति गरे को भरोसा र ईश्वर प्रति गरे को विश्वास द्वारा ये असल अंगीकार द्वारा पिताले मेरे जीवन में यति ठूलो गवाई प्रकट गर्नु भएको छ इसको लागि पनि पिताले अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा म जस्तो हिँडे हुनुहुन्छ होला हैन बाहिरी शिक्षाले हामीलाई काम त गर्छ बाहिरी शिक्षा बाहिरी कुराहरूले हामीलाई धेरै ज्ञानहरू दिन्छ होला तर ईश्वरको राज्यमा आएपछि यो जीवन भनेको सिर्फ आत्माद्वारा चल्ने जीवन हो हामीलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो पढाइले हुन्छ होला हाम्रो योग्यताले हुन्छ होला नै हाम्रो योग्यता र हाम्रो पढाइले काम गर्ने भनेको बाहिरी कुरा त्यही पनि योजना भए मात्र ईश्वरको योजना भए मात्रै हामीले पाउने रहेछौँ होइन सम्पूर्ण कुरा आज हामीलाई टाउको दुखेको छ ईश्वरमै छौँ हामी क्यान्सर भएको छ ईश्वरमै छौँ मागेका छौँ ईश्वरसँगै मागेका छौँ जब पाएका छैनौँ ईश्वरसँगै मागेका छौँ घर परिवार बिग्रेको छ ईश्वरसँगै मागेका छौँ हामीलाई भनेको जस्तो केही चाहिएको छ त्यो पनि ईश्वरसँगै मागेको आज त हाम्रो सम्पूर्ण कुरा ईश्वरले नै प्रकट गर्नुहुन्छ ईश्वरमा नै सम्भव छ भने हामी किन मन अन्त डुल्याउने जस्तो मलाई लाग्छ होइन ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा मलाई लाग्थ्यो मेरो डरको कारणले मेरो कमजोरी कुराको कारणले म यस्तै हो जस्तो लाग्ने थियो तर आज ईश्वरले त्यो सम्पूर्ण कुराभन्दा मेरो ईश्वर ठुलो हुनुहुँदैछ भनेर ईश्वरले मलाई प्रत्येक दिन गवाई दिनु भएको छ प्रत्येक दिन म अनुवादमा चलिरहेको छु ईश्वरले यति मन बढाउनु भएको छ ईश्वरले भन्नुभएको छ कि तिमीले सोचेको सानो हुन्छ तिमीले सोचेको सानो हुन्छ अनि छेडिक हुन्छ भने मैले सोचेको तिम्रो लागि सधैँभरको लागि हुन्छ दूरदर्शी परमेश्वरले हरेक समय हामीलाई पछिको लागि पनि परमेश्वरले हामीलाई पछिसम्म हामीलाई कहिले पनि केही कुराको गाह्रो नहुने गरेर परमेश्वरले हामीलाई काम गर्न खोज्नुहुन्छ अनि हामी सानो सानो कुराले ए यस्तो भएन त्यस्तो भएन भनेर हामी धेरै मन डुलाउने गर्छौँ यो गर्नु भनेको नै सैतानलाई काम दिनु हो तर आजको दिनबाट यहाँहरू सम्पूर्ण जति पनि यदि नयाँ हुनुहुन्छ भने पनि केही कुराको कमी कमजोरी भएको छ भने पनि सम्पूर्ण ईश्वरले हृदयले ईश्वरलाई सुम्पिनुहोस् ईश्वरमा हरेक कुरा सम्भव छ ईश्वरले नगर्ने भनेको कुरै छैन ईश्वरमा सिर्फ विश्वास गर्न जान्नुपर्छ ईश्वरले त्यही सबै कुरा मैले चाहिँ मलाई दिनुहोस् भनेर मागेको भएर पनि होला ईश्वरले प्रकट गरिसक्नु भएको कुरालाई मैले स्वीकार नगरेको कारणले पनि ढिला भएको थियो मेरो जीवनमा काम ईश्वरले काम गर्नु भइसक्यो भन्ने मन बनाउन साथ आज ईश्वरले आँखा अगाडि सबै राम्रो कामहरूमध्ये आजको दिनमा मैले केही कुरा गलत नै देख्दिनँ केही कुरामा पनि गलत देख्दिनँ कसैले नराम्रो भन्दा पनि ठिक छ ईश्वर जसको बुझाइ जस्तो छ उसले उत्तिकै बुझ्नुहुन्छ यसमा पनि ईश्वर उहाँलाई भरिपूर्ण आशिष होस् भन्छु आफ्नो बाटो हिँड्छु अनि ईश्वरमा अनुवाद गर्छु बस सक्यो अन्य भाषा गर्छु त्यसपछि मैले कुनै कुरामा मन पनि डुलाउन मलाई केही चाहिएको छ भने पनि म पहिले कुरा ईश्वरसँग बताउने गर्छु ईश्वरमै मन खोल्छु ईश्वरसँगै भरोसा गरेको छु यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा ईश्वरले भन्नुभएको छ कि निश्चय पनि कसैले पनि ती ढोकाहरू बन्द गर्न सक्दैनन् जसको जो मैले तिम्रो निम्ति खोलेको छु भन्नुभएको थियो आज ईश्वरले अनेकौँ स्थानबाट ढोका खोल्नुभएको छ हामीलाई लाग्छ एउटा ढोकाको पछि हामी लागेका थियौँ तर ईश्वरले हामीलाई स्वर्गको यति महान गेट खोलेर राख्नु भएको रहेछ आफ्नो काखमा यसरी रमाउनको निम्ति राख्नु भएको रहेछ यसमा पनि ईश्वरले अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा मैले प्रत्येक समय भन्ने गर्छु म अय्युबको वचनले धेरै उत्साहित हुने गर्छु मेरो जिउमा पनि उत्तिकै एलर्जीहरू पनि आएको थियो एकदम एलर्जीको कारणले मलाई एकदम दुखाइ हुन्थ्यो सिरदेखि पाउँछ अझै पनि दाग छ धेरै दागहरू छ एलर्जीको कारणले मेरो बडी नै पुरै एलर्जीको कारणले एउटा पनि ठाउँ थिएन अहिले यो पार्ट त राम्रो छ भन्ने ठाउँै थिएन त्यतिसम्मको एलर्जी हुँदाखेरि पनि मैले कहिले पनि ओहो मेरो एलर्जीले यत्रो बढेर रहेछ भनेर मैले कहिले पनि भनिनँ त्यो हालैको समयको गवाईहरू यो सबै गवाईहरू पनि अनि त्यो एलर्जीमा पनि मैले परमेश्वरलाई भने अयुबलाई त्यति ठुलो हालत आउँदा सम्पूर्ण कुरा लुटिँदाखेरि उसको शरीरमा त्यति धेरै हानि नोक्सानी पुऱ्याउँदा त उसको विश्वास त्यति ठुलो थियो भने ऊ जब दासीको आत्मा लिएको व्यक्तिमा त यति ठुलो काम परमेश्वरले गर्नुभयो उसको विश्वास यति ठुलो थियो भने म त स्वयं पुत्र पिता हजुरले काम गरिसक्नु भयो ममा यो कमजोरी कुरै छैन भनेर यसरी मन बढाए आज ईश्वरले त्यो एलर्जी पनि मसीह येशूमा दूर गरिसक्नु भयो यसमा पनि पितालाई धन्यवाद गर्छु पितामा मसीह येशूको नाममा ईश्वरमा हामीले सानो कुराले मात्रै होइन ईश्वरले हामीलाई धेरै कुराहरू दिनुभएको छ ईश्वरले दिएको कुरालाई हेर्न थाल्यो भने ईश्वरले त भन्नुभएको छ नि
होना बाकी कुराले हेर्नु भन्दा भइसकेको कुरालाई हेर्ने गर मेरो सन्तान भनेर यीशुले भन्नुभएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह यीशुको नाममा। त आज ईश्वर मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो यो परमेश्वरले दिनुभएको यो महान गवाईको कारणले यहाँहरू सम्पूर्ण सम्पूर्णमा जति पनि समस्याहरू छ भने पनि आज त यही गवाईद्वारा यही महिमाद्वारा र परमेश्वरको आत्माद्वारा बोल्नुभएका परमेश्वरका सम्पूर्ण वचनहरूद्वारा परमेश्वरले काम गरिसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णलाई परमेश्वरको भरिपूर्ण आशिष र ईश्वर आज मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह यीशुको नाममा।